नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 साल वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त तपाईको माझमा 2080 सालमा ग्रहहरूले के कस्तो फलहरू दिँदैछन्, समग्र तपाईको जीवनमा ग्रहहरूको सकारात्मक वा नकारात्मक, शुभ या अशुभ के कस्तो फलहरू रहेको छ, आज हामी उदाहरण सहित कुण्डलीमा देखाएर तपाईको माझमा प्रष्ट बनाउने छौं र तपाईहरुले पनि आफैले बुझ्न सक्नुहुन्छ र कुन कुन ग्रहले के कस्ता खालको फलहरू दिँदैछन्। हामीले यो कुण्डलीको आधारमा तपाईको चाहिँ ग्रहको गोचरको आधारमा गोचरीय फल वार्षिक राशिफल 2080 सालको बारेमा वृष राशिको लागि चर्चा गर्छौं। त्योभन्दा पहिले 2080 सालको यहाँहरू सम्पूर्ण वृष राशिको व्यक्तित्वहरूमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौं र 2080 साल यहाँहरूको लागि उन्नति र प्रगतिको वर्ष रहोस्, 2080 सालको यही शुभकामना व्यक्त गर्छौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाई आफ्नो चिना कुण्डली ग्रह दशाहरू हेराउन चाहनुहुन्छ 9848 44095 98095 60557 व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2080 साल वृष राशिको वार्षिक राशिफल तपाईको माझमा हामी राख्छौं। यो कुण्डलीमा ग्रहको आधारमा गोचरीय फल वर्षभरि के हुन्छ भन्ने कुरा हामी एकैछिनमा जानकारी दिन्छौं। त्यो भन्दा पहिले वृष राशिलाई कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन रंगहरू राम्रो, कुन दिशा राम्रो र कुन कुन महिना राम्रो र हामीले जति पनि वृष राशि हुन्छौं, वृष राशिलाई राशिको आधारमा के कुरा शुभ हुन्छ भन्ने कुरा यहाँहरूको माझमा चर्चा गर्छौं। जस्तै तपाई वृष राशि हुनुहुन्छ भने वृष राशिको स्वामी ग्रह हुन्छ, हरेक राशिको स्वामी हुन्छ। त्यसकारण तपाई वृष राशि हुने व्यक्तिको स्वामी ग्रह भनेको शुक्र हो। तपाईको आफ्नै राशिको स्वामी भनेको शुक्र ग्रह रहन्छ। त्यसैगरी जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको चाहिँ चर स्थिर अन्तर्गत तपाईको 2 स्वभाव राशिको रूपमा पर्छ र त्यसैगरी पृथ्वी तत्व प्रधान राशिको रूपमा तपाईहरु पर्नुहुन्छ। जति पनि वृष राशि हुनुहुन्छ तपाईहरुको लागि चाहिँ तुला राशि र त्यसैगरी धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन। तुला र धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन। यस्ता व्यक्तित्वसँग पार्टनर कुनै पनि कामहरू नगर्दा राम्रो हुन्छ। त्यसैगरी तपाईको लागि मिथुन राशि, कन्या राशि, कर्कट राशि, सिंह राशि, कर्कट राशि, सिंह राशि, त्यसैगरी वृश्चिक, मकर र मीन राशिसँगको सम्बन्ध तपाईहरुको लागि राम्रो हुन्छ। र वृष राशिको सम्बन्ध नराम्रो हुने भनेको विशेष गरेर तुला र धनु राशिसँगको सम्बन्ध तपाईहरुको लागि चाहिँ मध्यम खालको देखिन्छ भनेर भनिएको छ। र बारको हिसाबले तपाईहरुलाई जति पनि वृष राशिको हुनुहुन्छ शुक्रबारको दिन तपाईहरुलाई राम्रो छ। शुभ र लकी अंक राशि अनुसार 6 अंक तपाईको लागि राम्रो र शुभ मानिएको हुन्छ। र त्यसैगरी तपाईलाई जेठ महिनामा राम्रो र दक्षिण दिशा शुभ र राम्रो दिशाको रूपमा वृष राशिको लागि यो राशि अनुसार मानिएको हुन्छ। अब त्यसपछि हामी तपाईको माझमा वृष राशिफल 2080 सालको वार्षिक भविष्यवाणी गर्छौं। विशेष गरेर ज्योतिष शास्त्रमा 4 वटा ग्रहको गोचरीको आधारमा वार्षिक राशिफल बताउने गरिन्छ। त्यो अन्तर्गत शनि भन्ने ग्रहको आधारमा वार्षिक राशिफलहरू तयार गर्नुपर्ने हुन्छ। त्यसैगरी बृहस्पति भन्ने ग्रहको आधारमा वार्षिक राशिफलहरू बताउनु पर्ने हुन्छ र अर्को राहु भन्ने ग्रहको आधारमा वार्षिक राशिफल रहन्छ र केतु भन्ने ग्रहको आधारमा वार्षिक राशिफल तपाईको माझमा बताउनु पर्ने अवस्था रहन्छ। त्यसैगरी अनि अन्य सूर्य भए, चन्द्रमा भए, मंगलहरू भए, शुक्र भए, यी ग्रहहरू, बुध ग्रह भए, यी ग्रहहरू चाहिँ छोटो समयमा परिवर्तन हुने भएको हुनाले ती ग्रहको आधारमा मासिक राशिफल, दैनिक राशिफल त्यसरी आउने गर्छन्। र विशेष यहाँ बुझ्नुपर्ने अवस्था के छ भन्दा आज हामी शनि
राहु, बृहस्पति, केतु यी चारवटा ग्रहले 2080 सालमा वृष राशिलाई कस्तो खालको चाहिँ शुभ या अशुभ फलहरू दिँदैछ त, कुन कुन क्षेत्रमा राम्रो रहेको छ, म सरसर्ती उदाहरण सहित तपाईको माझमा बताउँछु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने अवस्था यहाँ छ, यो शनि भन्ने ग्रह, शनि भन्ने ग्रहको आधारमा 2080 सालमा वृष राशिको भविष्यवाणी रहेको छ। यो शनि भन्ने ग्रह वृष राशिको लागि यहाँ दिग्बल मानिन्छ। कर्मस्थानमा शनि छ, कर्मस्थानमा शनि वृष राशिको लागि यो शनि राम्रो मानिन्छ र शनि आफ्नै घरमा कुम्भ राशिमा पनि रहनु भएको छ र यो शनि दिग्बल भएको हुनाले यो शनि आफ्नै घरमा भएको हुनाले केही न केही शुभ फल दिन्छ। त्यसकारण यो शनि भन्ने ग्रहले के भन्छ भन्दाखेरि यसरी हेर्दाखेरि कर्मस्थानमा बसेको शनिको कारणले गर्दा 2080 सालमा तपाईको चाहिँ ढिलै भए पनि कर्म र कार्यको क्षेत्रमा सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाई जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ तपाई कर्मशील व्यक्तिको रूपमा लिन सकिन्छ। 2080 सालमा नोकरीहरु क्षेत्रमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो शनि भनेको न्याय दिने ग्रहको रूपमा मानिन्छ। 2080 साल वृष राशिको लागि शनिले यहाँ सकारात्मक किसिमको फलहरू तपाईलाई दिन सक्ने अवस्था देखिन्छ। यद्यपि शनि भन्ने ग्रह आफैमा ढिलो चल्ने ग्रह भएको हुनाले 2080 सालमा तपाईहरुको काम भने ढिला हुने देखिन्छ। यो शनिले काममा ढिला, कार्यमा विलम्ब यस्तो बनाउन सक्ने खालको अवस्था रहन्छ। ज्योतिषीय मान्यता अनुसार यो शनि भन्ने ग्रहले तेस्रो दृष्टि दिन्छ, जहाँ 1 2 3 तेस्रो दृष्टि 12औं भावमा दिँदाखेरि यो शनिको गोचरीय फल तपाईलाई के रहन्छ त? यो शनिको गोचरीय फलको आधारमा 2080 सालमा तपाईको नोकरी जागिरी कुनै पनि ठाउँ परिवर्तन गराइदिन्छ। यो शनिले तेस्रो दृष्टि यहाँ 12औं भावमा दिएको हुनाले शनिले तपाईको नोकरीको रूपान्तरणहरू, ठाउँको रूपान्तरणहरू, यसले परिवर्तनका योगहरू बनाइदिन्छ। सँगसँगै विदेश जानेहरूको लागि वैदेशिक क्षेत्रको यात्रा शनि भन्ने ग्रहले तय गरिदिन्छ। त्यसकारण जति पनि तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा शनि भन्ने ग्रहले यो 12औं भावमा दृष्टि दिइरहेको छ। त्यसकारण तपाईहरुको के हुन्छ भन्दा यहाँहरुको स्थान रूपान्तरणका योगहरू हुन्छ, वैदेशिक क्षेत्रको योगहरू बनाउँछ, घरभन्दा बाहिरको कर्महरू बनाउँछ र केही सानातिना खर्च वृद्धिका योगहरू बनाउन सक्ने अवस्था भयो। र यो शनि भन्ने ग्रहले यहाँ सकारात्मक र नकारात्मक दुईटै खालको फलहरू यसरी दृष्टिको हिसाबले दिइरहेको अवस्था देखिन्छ। शनिको सप्तम स्थानमा पूर्ण दृष्टि रहन्छ। यो शनिले जहाँ सप्तम पूर्ण दृष्टि यो चतुर्थ भावमा दिइरहेको छ, जहाँ चतुर्थ भाव भनेको के हो? हाम्रो घर हो, माता पक्ष हो। त्यसैले यो शनि भन्ने ग्रहले हाम्रो चतुर्थ भावमा दृष्टि दिइरहेको हुनाले घरैसी कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। शनि भन्ने बित्तिकै के हो? फलामको कारक हो। 2080 सालमा वृष राशिले गाडी किन्न सक्नुहुन्छ, फलाम जन्य कुनै पनि व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, घरैसी धातुजन्य कुनै पनि चीजहरू जोड्न सक्नुहुन्छ। त्यसकारण यो शनि भन्ने ग्रहले सप्तममा पूर्ण दृष्टि दिइरहेको यो अवस्था चतुर्थ भावमा, सातको पूर्ण दृष्टि कहाँ हुन्छ? चतुर्थ भावमा रहन्छ। त्यसकारण घरैसी भौतिक स्रोत साधनहरू जुट्न सक्ने अवस्था रहने भयो। घरमा यहाँले चाहिँ कुनै पनि उपकरणहरू जोड्न सक्ने अवस्था भयो। तर पारिवारिक विचलन र उताप चढाव भने शनि भन्ने ग्रहले यहाँ दिनेवाला छ। त्यसकारण स्थान रूपान्तरणका योगहरू, पारिवारिक विचलनका योगहरू, केही न केही यहाँ पारिवारिक असमझदारीका योगहरू बढाउन सक्ने खालको अवस्था यहाँ शनिले दिइरहेको अवस्था देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा। अब यो शनिको अर्को दृष्टि रहेको छ, यहाँ 10 दृष्टि रहेको छ। शनिले 3 7 र 10 यसरी हेर्दा सप्तम भावमा शनिको के छ? पूर्ण रूपले चाहिँ दृष्टि रहिरहेको छ। यो शनिको दृष्टि सप्तम भावमा रहनु भनेको के छ? यसले व्यवसायको क्षेत्रमा तपाईलाई चाहिँ उत्प्रेरित बनाइदिन्छ। त्यसकारण व्यापार व्यवसायको क्षेत्रमा पार्टनरमा केही धोकाहरू देखिन सक्ने सम्भावना रहेका छन् र आफूले केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायमा राम्रै उन्नति प्रगति गर्न सकिन्छ। पारिवारिक दाम्पत्य जीवनमा यसले केही सकारात्मक र नकारात्मक दुवै खालको प्रभावहरू यहाँहरूको लागि 2080 सालमा वृष राशिको लागि यो शनि भन्ने ग्रहले
दिइरहेको अवस्था देखिन्छ र यो शनि भन्ने ग्रहले जुन तपाईहरूको लागि चाहिँ कार्यमा अलिकति बाधा ढिलम्ब र आफन्त पार्टनर दाम्पत्य जीवन प्रेमिकासँगको सम्बन्ध राम्रो नराम्रो दुवै खालको सम्भावना देखिन्छ र स्वास्थ्यको हिसाबले शनि भन्ने ग्रहले यो चाहिँ श्रीमती स्थानमा हेर्दा पार्टनरको स्थानमा हेर्दा केही श्रीमती आफ्नो पार्टनरको स्वास्थ्यहरूमा ख्याल गर्नुपर्छ कि भन्ने खालको हामीले बुझ्न सक्छौं र त्यसरी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जेउस शनि भाग्य स्थानको मालिक पनि हो कर्म स्थानको मालिक पनि हो आफ्नो घरमा बसेको छ सोग्री अवस्थामा वृष राशिको लागि चाहिँ शनि गोचरी हिसाबले राम्रो मानिन्छ। त्यसैले यो दिग्बली भइरहेको कारणले गर्दा शनि भन्ने ग्रहले यहाँ शुभ र अशुभ दुवै खालको फलहरू दिइरहेको अवस्था देखिन्छ। शनि भनेको विदेशको कारक हो विदेशको लागि राम्रो शनि भनेको फलामको कारक हो फलाम धातुजन्य कुनै पनि व्यवसायको लागि राम्रो शनि भनेको कर्मको कारक हो अवश्य कर्म प्राप्त गर्न सक्नुहुन्छ जागिरी प्राप्त गर्न सक्नुहुन्छ नोकरीको कारक हो शनि हामीले नोकरीहरू अवश्य 2080 सालमा वृष राशिले सफलता प्राप्त गर्न सक्छौं। मैले तपाईको माझमा शनि भन्ने ग्रहको गोचरीय फल यहाँहरुको माझमा जस्ताको तस्तै प्रस्तुत गरे। अब यो शनि भन्ने ग्रहको गोचरीय फल पछि हामी बृहस्पति ग्रहको गोचरीय फलको बारेमा जानकारी दिन्छौं। तपाईको लागि यो बृहस्पति ग्रह वैशाखको 6 गते मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने भएको हुनाले मैले यहाँ सिधै तपाईको चाहिँ बृहस्पति ग्रह मीन राशिमा राखिदिएको छु। बृहस्पति आफ्नो मित्रको घरमा हुनुहुन्छ र यो बृहस्पति ग्रह लाभ स्थानको मालिक हुनुहुन्छ र त्यसैगरी अष्टम भावको मालिक पनि बृहस्पति 12औं भावमा आफ्नो मित्रको घरमा गएर बस्नु भएको छ। 12औं भाव त्यति राम्रो होइन तर आफ्नो मित्रको घरमा गएर बसेको जुन बृहस्पतिले केही न केही सहज किसिमको यसको दृष्टिको आधारमा शुभ या अशुभ फलहरू यहाँ दिनी कामहरू बृहस्पतिले गरिरहेको छ। बृहस्पति भन्ने ग्रह कस्तो हो भन्ने कुरा हामीले जान्नु पर्छ। बृहस्पति ग्रह आफैमा एउटा ज्ञानको खानी हो। बृहस्पति ग्रहले के गर्छ ज्ञान विद्याको खानी हो। बृहस्पति ग्रह एउटा धार्मिक ग्रहको रूपमा लिन सकिन्छ आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ र बृहस्पति ग्रह यस्तो ग्रह हो हाम्रो चिना कुण्डलीमा यदि धेरै हजारौं किसिमका अशुभ फलहरू छन् भने ती अशुभ फलहरूलाई पनि शुभ बनाइदिने र सकारात्मक किसिमको फलहरू दिने मानिन्छ। जहाँ स्थान जुन स्थानमा बृहस्पति ग्रह बसिरहेको छ त्यो स्थानलाई बिगार्छ तर जुन स्थानबाट उसको दृष्टि राम्रो भइरहेको छ त्यसकारण यसले के गर्छ राम्रो फलहरू दिने काम गर्छ। अब यो बृहस्पति ग्रहको पञ्चम दृष्टि 1 2 3 4 5 पञ्चम दृष्टि आफ्नो घरमा रहेको यहाँ कसको घरमा मित्रको घर चतुर्थ भावमा रहेको छ। हामी जहाँ यो चतुर्थ भावमा चाहिँ विशेष गरेर हामी के हेर्छौं माता हेर्छौं चतुर्थ भावबाट हामी घर हेर्छौं चतुर्थ भावबाट हामी बस्ने ठाउँ स्थान हेर्छौं। त्यसैले यो बृहस्पति भन्ने ग्रहले आफ्नो मित्र भाव चतुर्थ भावमा दिइरहेको अवस्था देखिन्छ। त्यसैले 2080 सालमा तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि घर जग्गा जमिन गाडी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यो बृहस्पति ग्रहले के गर्ने भयो घरमा थप बढुवा दिने भयो। तपाईको यो बृहस्पति ग्रह राम्रो भएको हुनाले घरमा धार्मिक कार्यहरू हुने भए घरमा मांगलिक कार्यहरू गर्न सक्नुहुने भए घर निर्माणका कामहरू गर्न सक्नुहुने भए घरमा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुने भए घर परिवार आफन्तहरूको साथ सहयोग समर्थनहरू तपाईलाई मिल्ने भए पार्टनरमा तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुने भए मातृपक्षको साथ सहयोगहरू तपाई रहेर बृहस्पतिले गर्दाखेरि तपाईलाई शुभ फल दिने भयो। त्यसैले यो बृहस्पतिको गोचरीय फलको आधारमा हेर्दाखेरि 2080 सालमा जति पनि वृष राशि हुनुहुन्छ यहाँहरुको लागि बृहस्पति ग्रहले के गर्छ सकारात्मक फलहरू दिन्छ राम्रो फलहरू दिने भयो। तपाईले जग्गा जमिन घर गृहस्थी गाडी घोडा घरमा मांगलिक कार्य शुभ कार्यहरू गर्न सक्नुहुन्छ। बृहस्पतिले तपाईलाई राम्रो र शुभ फल दिन सक्ने अवस्था देखिन्छ र विदेश वैदेशिक क्षेत्रको यात्राहरू पनि अचानक बनाइदिन सक्ने अवस्था तपाईलाई देखिन्छ। विदेश जानेहरूको लागि पनि बृहस्पति ग्रहको पनि केही न केही महत्त्वपूर्ण भूमिका र रोल रहन सक्ने अवस्था देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रहको सप्तम दृष्टि 6औं भावमा रहेको छ। 6औं भाव भनेको के हो ऋण रोग मुद्दा मामिलाको भाव हो। अब यो शुभ ग्रहको दृष्टि 6औं भावमा रहनु यहाँ चाहिँ रोग ऋणको घरमा रहनुले स्वास्थ्यमा केही बाधा अर्चनहरू आउन सक्छ। त्यसैले वृष राशि हुने व्यक्तिहरूको लागि
पाचन प्रक्रिया पेट सम्बन्धीका समस्याहरू तपाईमा आउन सक्ने अवस्था रहन्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। र त्यसैगरी तपाईहरुको लागि चाहिँ कुनै अब सुगरका कुराहरू भए सुगरदेखि अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्ने हुन्छ। डाइजेसन सम्बन्धी पाचन प्रक्रिया सम्बन्धीका कुराहरू भए त्यस्ता कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तर केतु भन्ने ग्रह असोज महिनाको 6 गतेसम्म यो तुला राशिमा रहेको छ। 6औं भावमा केतु भन्ने ग्रहले भने यहाँ शुभ फल दिन्छ र यो केतु भन्ने ग्रहको बारेमा हामी एकैछिनपछि चर्चा गर्छौं र अहिले हामी बृहस्पतिकै कुराहरू देख्छौं। यहाँ बृहस्पति रोग स्थानमा तपाईको यसले पूर्ण दृष्टि देख्ने भएको हुनाले यहाँ हामीले यसरी बुझ्नुपर्ने अवस्था रहन्छ। अब जति पनि यो वृष राशिको व्यक्तित्व रहनुहुन्छ, बृहस्पति भन्ने ग्रहको फल सप्तम स्थानमा पनि यसको हामीले हेर्न सक्छौं, जहाँ के छ भन्दाखेरि 1 2 3 4 5 6 7 यहाँ यसरी दिइरहेको छ र यो बृहस्पतिको चाहिँ यो 7 भएपछि हामीले के बुझ्नु पर्छ, यहाँ 7 8 9 यसको चाहिँ यहाँ 7 नभएर 9 मा बृहस्पतिको के छ सिधै तपाईको चाहिँ यसको दृष्टि रहेको छ। हामीले के बुझ्नु पर्छ भने अब यो बृहस्पतिको यहाँ 9 मा यसरी दृष्टि रहनुले अब के हुन्छ भन्दाखेरि हामीले बृहस्पतिबाट कस्तो फल प्राप्त गर्न सक्छौं। अब यो 9 नम्बरमा तपाईको चाहिँ लेखिएको ठाउँ अष्टम भाव हो। यहाँ कसरी बृहस्पतिको दृष्टि छ भन्दा 1 2 3 4 5 6 7 8 9 त्यसैले 9 आफू रहेको 9औं भावमा चाहिँ के 9औं स्थानमा बृहस्पतिले दृष्टि देख्छ। त्यसैले तपाईको 9औं भावमा बृहस्पतिको दृष्टि रहनुले के गर्छ, 9औं भाव भनेको एउटा के हो, खोज अनुसन्धानको भाव हो। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा तपाईले खोज अनुसन्धानहरू गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्न सक्ने, नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने र कुनै पनि तन्त्र मन्त्र साधना आध्यात्मिक चिन्तनतिर तपाईको यसले लिने र गुरु दीक्षा अरूबाट कुनै पनि ज्ञानहरू लिनको लागि यो बृहस्पति भन्ने ग्रहले महत्त्वपूर्ण भूमिका 2080 सालमा वृष राशिको लागि चाहिँ यहाँ दिने भएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो बृहस्पति भन्ने ग्रहले अष्टम स्थानमा हेर्दाखेरि हामी आफ्नै घरमा हेरिरहेको छ। बृहस्पति ग्रहले आफ्नै घरमा हेर्नु, हामी टाढा भए पनि आफ्नो घरमा हेर्नु भनेको के हो, हाम्रो घरलाई जोगाउनु हो, आफ्नो घरको कुराहरूलाई बढुवा दिनु हो। त्यसकारण हामीले यहाँ के बुझ्न सक्छौं भने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ बृहस्पति ग्रहको 9औं दृष्टि रहिरहेको छ आफ्नो घर अष्टम भावमा। अष्टम भावबाट हामीले आन्तरिक कुराहरू पत्ता लगाउन सक्छौं, खोज अनुसन्धान क्षेत्रबाट हामी राम्रो सफलता प्राप्त गर्न सक्छौं, धार्मिक तीर्थ यात्राको सम्भावना हुन सक्ने भयो, धर्म कर्ममा मन जाने भयो, गुरुजन अग्रज व्यक्तिबाट हामीले गुरु दीक्षा केही मन्त्रहरू यहाँबाट हामीले लिन सक्ने अवस्थाहरू भए। त्यसकारण यो भनेको अष्टम भाव खोज अनुसन्धानको भाव हो, आत्मिक ज्ञानको भाव हो। हामीको धर्म प्रति चाहिँ एउटा रुचि बनाउने, ज्ञान लिन सक्ने, खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने, तन्त्र मन्त्र साधना, गोप्य रहस्य, गोप्य किसिमका चाहिँ शक्तिहरू प्राप्त गर्नको लागि चाहिँ वृष राशिको लागि 2080 सालको भविष्यवाणी हेर्दाखेरि बृहस्पति ग्रहले यहाँ शुभ फल दिइरहेको अवस्था देखिन्छ। अब रह्यो बृहस्पति ग्रह र शनि भन्ने ग्रहको हामीले यहाँ शुभ फलहरू जानिसकेका छौं। अब हामी बताउनु पर्ने अवस्था छ जुन राहु ग्रह, राहु भन्ने ग्रह 2080 साल असोज महिनाको 30 गतेसम्म मेष राशिमा, 30 गते भन्दा पछाडि राहु ग्रह मीन राशिमा प्रवेश गर्नुहुन्छ। त्यसैगरी केतु भन्ने ग्रह 2080 साल असोजको 30 गतेसम्म तुला राशिमा र 2080 साल असोजको 30 गते भन्दा पछाडि केतु भन्ने ग्रह कन्या राशिमा प्रवेश गर्नुहुन्छ। त्यसैले अब यो राहु भन्ने ग्रह जुन असोज महिनाको 30 गतेसम्म तपाईलाई चाहिँ नराम्रो फलहरू दिँदैछ। राहु भन्ने ग्रहले जुन 12औं भावमा रहेको छ यसले तपाईलाई नकारात्मक फलहरू दिँदैछ। केही तपाईको चाहिँ छोटा सामान्य खालका चाहिँ स्वास्थ्य बाधाका योगहरू तपाईमा आउन सक्ने अवस्था भयो। अनावश्यक खर्च वृद्धिको योगहरू 2080 साल असोजको 30 गतेसम्म अनावश्यक खर्च वृद्धिका योगहरू राहु ग्रहले बनाउन सक्ने अवस्था देखिने भयो। र त्यसैगरी यो राहु भन्ने ग्रहले
विभिन्न दैविक दुर्घटनाका योगहरू बनाउन सक्ने भयो। झैझगडा, कलह, अनावश्यक आरोप परेशानीहरू तपाईँलाई दिन सक्ने भयो। वैदेशिक क्षेत्र हरेक कुराहरूमा काम गर्दा कठिनाइ उत्पन्न यो राहु ग्रहले यहाँ बनाउन सक्ने अवस्था रह्यो। र खर्चबाट हामी बस्नुपर्छ। आफन्त छरछिमेकमा केही विवादबाट बस्नुपर्ने हुन्छ। सामान हराउने, धनहानिबाट असोज महिनाको 30 गतेसम्म हामी बस्नुपर्ने हुन्छ। जब असोज महिनाको 30 गतेबाट राहु ग्रह राशि परिवर्तन गरेर मीन राशिमा आउनुहुन्छ, एकादशम भावमा राहुको गोचर फेरि के मानिन्छ? शुभ मानिन्छ। त्यसैले लाभ भावमा, एकादशम भावमा बृहस्पतिको घरमा तपाईको जब मीन राशिमा राहु भन्ने ग्रह आउनुहुन्छ नि, त्यसपछि तपाईहरुको लागि यो राहु ग्रहले आम्दानी बढाउनेछ। ल्याउनु पर्ने रकमहरू तपाईले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो राहु भन्ने ग्रहले तपाईलाई शुभ र सकारात्मक किसिमको फलहरू दिने भयो। र त्यसकारण वर्षको हामीले के बुझ्नु पर्यो? अन्तिमतिर असोज महिनाको 30 गते भन्दा पछाडि राहु भन्ने ग्रहले तपाईलाई के गराउँछ? शुभ, अचानक केही धन अर्थोपार्जन, उपहारहरू प्राप्त गर्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने, आय आर्जनको पाटोमा राहु भन्ने ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू यहाँ प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब त्यसपछि यो राहु भन्ने ग्रहले हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दा 1 2 3 4 5 6 7 यसरी पञ्चम भावमा दिन्छ। यसले चाहिँ पढाइको क्षेत्रमा असोज महिनाको 30 गते भन्दा पछाडि केही उतार चढावहरू बनाइरहेको हुने अवस्था हुन्छ। त्यो भन्दा अगाडि चाहिँ घरको पारिवारिक अवस्थाहरूमा केही समस्याहरू बनाइरहेको अवस्था रहन सक्ने भयो। यसले केही न केही उतार चढावहरू हामीलाई दिइरहेको अवस्था हुन्छ। स्वास्थ्यमा बाधा दिइरहेको हुने अवस्था रहन्छ। त्यसैले यो राहु भन्ने ग्रहले यहाँ शुभ र अशुभ दुईटै खालको भूमिकाहरू 2080 सालमा वृष राशिको लागि खेलिरहेको छ। केतु भन्ने ग्रह 2080 साल असोजको 30 गतेसम्म तपाईहरुको लागि राम्रो फल दिइरहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्ने, ससाना रोगहरूलाई निर्मूलन बनाउन सक्ने, आज तपाईको चाहिँ नराम्रो सोच्ने व्यक्तिहरूलाई पनि यसले चाहिँ तपाईहरुको आफ्नो बहसमा ल्याउनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, यसले चाहिँ भौतिक स्रोत साधनहरू जुटाउनलाई राम्रो सफलता प्राप्तहरू गर्न सक्ने, मुद्दा मामिलामा विजय हासिलहरू गराउन सक्ने यो असोज महिनाको 30 गतेसम्म। जब असोज महिनाको 30 गतेबाट फेरि केतु भन्ने ग्रह राशि परिवर्तन गरेर कन्या राशिमा जब प्रवेश गर्नुहुन्छ, त्यसपछि केतु भन्ने ग्रह राशि परिवर्तन गरेर कन्या राशिमा पञ्चम भावमा आउँदाखेरि पढाइमा भने केही उतार चढाव बनाउनेवाला छ। त्यसैगरी केतु भन्ने ग्रहले सन्तान पक्षकोमा केही न केही उतार चढावहरू बनाइदिन सक्नेवाला छ। स्वास्थ्यको हिसाबले पेट सम्बन्धीका समस्याहरू, स्वास्थ्यमा केही बाधाका योगहरू बनाइदिनेवाला छ। त्यसैले यहाँ राम्रो र नराम्रो दुवै खालको फलहरू हामीले भोग्नु पर्ने अवस्था देखिन्छ। अब यहाँ समग्रमा हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि 2080 साल वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि चाहिँ राम्रो र शुभ मानिन्छ। र तपाईको कर्म क्षेत्रमा राम्रो सफलता, नोकरी क्षेत्रमा राम्रो सफलता, वैदेशिक क्षेत्र विदेशको पाटोहरुमा राम्रो सफलता प्राप्तहरू गर्न सक्नु नै भयो। र त्यसैगरी भौतिक स्रोत साधन, गाडी सवारी साधन, घर निर्माण, घरैसी कार्यहरूको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नु नै भयो। तीर्थयात्राहरू हुन सक्ने सम्भावना रहन सक्ने खालको अवस्था देखिने भयो। र त्यसैगरी व्यापारमा लाभ गर्न सक्नुहुन्छ, समाजमा प्रतिष्ठित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, जागिरी नोकरीमा उन्नति र प्रगतिको समय वृष राशिको लागि रहने भयो। र सन्तान सुखहरू तपाईको लागि चाहिँ सुख राम्रै मानिन्छ। र कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। र 2080 सालमा तपाईहरुको लागि श्रावण महिनामा राम्रो छ, कार्तिक महिनामा राम्रो छ, र फाल्गुन महिनामा राम्रो छ, चैत्र महिनामा तपाईको राम्रो रहेको छ। तपाई जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई बैंकिङ सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिनेमाको क्षेत्रमा, कला मनोरञ्जनको क्षेत्रमा, विलासिताको क्षेत्रको व्यापार व्यवसायको क्षेत्रमा, विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, नोकरीको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाई विशेष गरेर जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि कालो रङ नराम्रो हुन्छ र शनिबारको दिन नराम्रो छ। र तपाईको लागि मंसिर र पौष महिना 2080 सालमा त्यति राम्रो देखिएको छैन र मध्यम खालको रहन सक्ने अवस्था रहन्छ। अब आजै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने
तपाईले विशेष गरेर आफ्नो इष्ट देवताहरू, आफ्नो कुल देवताहरू सम्झिने, त्यसरी घर परिवार सबैको साथ र सहयोगहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्तहरू गर्न सक्नुहुन्छ। दैनिक कार्यहरू गर्दा योजना बनाएर अगाडि बढ्नुहोला र यहाँहरूले चाहिँ दैनिक त्यसैगरी मासिक र वार्षिक राशिफलको आधारमा के गर्दा राम्रो हुन्छ त्यो अनुसार सावधानी भएर अगाडि बढ्नुभयो भने वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। भिडियो एकदमै लामो हुन्छ। हामी अर्को तपाईको लागि चाहिँ हामीले के गर्दा राम्रो हुन्छ उपाय सहितको भिडियो तपाईको माझमा लिएर उपस्थित रहनेछौँ र आजलाई भने यति महत्त्वपूर्ण समयहरू दिएर हामीलाई हेरिदिनु भयो र सुनिदिनु भयो। तपाईँ सम्पूर्ण वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ र नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले 9848 44095 98095 60557 मा यहाँ फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।